प्रत्येक नागरिकले सार्वजनिक निकायको सेवा प्रवाहका बारेमा जानकारी लिन पाउनु नागरिकको संवैधानिक मौलिक हक हो। आज हामी हाम्रो स्थानीय सरकार परशुराम नगरपालिकाको सेवा प्रवाहका बारेमा जानकारी गराउँदैछौँ। परशुराम नगरपालिकाले दिने सेवा, त्यो सेवा लिनका लागि आवश्यक पर्ने प्रक्रिया, सेवा प्रदान गर्ने शाखा, सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क, सेवा प्राप्त गर्न लाग्ने समयावधि र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी समेटिएको डिजिटल नागरिक बडापत्र प्रस्तुत गरिरहेका छौँ। एक, सामाजिक सुरक्षा कार्यक्रमको रकम निकासा। आवश्यक पर्ने कागजातहरू वडा कार्यालयको ज्येष्ठ असहाय अपाङ्ग नागरिकको विवरणसहितको मागपत्र। सेवा प्रदान गर्ने जिम्मेवार शाखा सामाजिक सुरक्षा शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि सोही दिन र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 2, योजना सम्झौता। आवश्यक पर्ने कागजातहरू उपभोक्ता समितिको निर्णय, वडा कार्यालयको उपभोक्ता समिति गठनसहितको सिफारिस, टोल विकास संस्थाको र अन्य सङ्घ संस्थाको हकमा सम्बन्धित संस्थाको निर्णय र नगरपालिकाको निर्णय। सेवा प्रदान गर्ने जिम्मेवार शाखा वडा कार्यालय, योजना शाखा, भौतिक पूर्वाधार शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि सोही दिन। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत र योजना अधिकृत। 3, योजना फरफारक। आवश्यक कागजातहरू वडा कार्यालयको उपभोक्ता समिति गठनसहितको सिफारिस, टोल विकास संस्थाको र अन्य सङ्घ संस्थाको हकमा सम्बन्धित संस्थाको निर्णय र नगरपालिकाको निर्णय। सेवा प्रदान गर्ने जिम्मेवार शाखा वडा कार्यालय, योजना शाखा र भौतिक पूर्वाधार शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि 2 दिन र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 4, योजना कार्यक्रमको भुक्तानी। आवश्यक पर्ने कागजातहरू उपभोक्ता समितिको निर्णय र निवेदन, बिल भरपाई, उपभोक्ता समिति मार्फत भए वडा समितिको सिफारिस, अनुगमन समितिको सिफारिस, विद्यालय, टोल विकास संस्था आदिसँग सम्बन्धित भए सम्बन्धित संस्थाको सिफारिस, कार्य सम्पन्न प्रतिवेदन र नापी किताब, वडाको प्रतिनिधिको रहोबरमा उपभोक्ता भेला कार्य सम्पन्न भएको निर्णयको प्रतिलिपि, सङ्घ संस्थाका लागि अनुदान भए निर्धारित ढाँचाको अवधारणा र प्रस्तावना, संस्था दर्ता प्रमाणपत्र, योजना सम्बन्धी भएका कागजात जस्तै फोटो, कार्यादेश र सम्झौता पत्र, उपभोक्ता समितिका सदस्यहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि र डोर हाजिरी। सेवा प्रदान गर्ने जिम्मेवार शाखा योजना शाखा, भौतिक पूर्वाधार शाखा र आर्थिक प्रशासन शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि सम्पूर्ण प्रमाणपत्रहरू पुगेमा सोही दिन र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 5, बैंक खाता खोल्ने सिफारिस। आवश्यक कागजातहरू उपभोक्ता समितिको निवेदन, निर्णयको प्रतिलिपि। सेवा प्रदान गर्ने जिम्मेवार शाखा योजना शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि सम्पूर्ण प्रमाणपत्र पुगेमा सोही दिन र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत र योजना अधिकृत। 6, बैंक खाता बन्द गर्ने सिफारिस। आवश्यक कागजातहरू उपभोक्ता समितिको निवेदन, निर्णयको प्रतिलिपि र वडाको सिफारिस, सम्पूर्ण प्रमाणहरू। सेवा प्रदान गर्ने जिम्मेवार शाखा योजना शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निशुल्क।
सेवा प्राप्त गर्न लाग्ने समयावधि सम्पूर्ण प्रमाणपत्र पुगेमा सोही दिन र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत र योजना अधिकृत। 7 नक्सा पास दस्तुर निर्माण अघि प्रति वर्गफिट सामान्य घर स्लेट वा टाइलको छाना भएको। आवश्यक पर्ने कागजातहरू नागरिकताको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, 4 किल्ला खुलेको निवेदन, ब्लुप्रिन्ट, मालपोत तिरेको रसिद र वडा कार्यालयबाट घरबाटो प्रमाणित। सेवा प्रदान गर्ने जिम्मेवार शाखा भौतिक पूर्वाधार शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क रु 2.5 देखि 3 सम्म प्रति वर्गफिटका दरले। सेवा प्राप्त गर्न लाग्ने समयावधि 15 दिन। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 8 घर नक्सा पास अभिलेखीकरण घर नक्सा उतार। आवश्यक कागजातहरू जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, नापी शाखाबाट प्रमाणित कित्ता नापी नक्सा ब्लुप्रिन्ट र ट्रेस नक्सा, जग्गाधनीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, 3 प्रति भवनको नक्सा, चालु आर्थिक वर्षसम्मको कर तिरेको रसिदको प्रतिलिपि, 4 किल्ला प्रमाणित र जग्गाधनीको 2 प्रति फोटो। सेवा प्रदान गर्ने जिम्मेवार शाखा भौतिक पूर्वाधार शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क रु 2.5 देखि 3 सम्म प्रति वर्गफिटका दरले। सेवा प्राप्त गर्न लाग्ने समयावधि 15 दिनभित्र। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 9 नक्सा नामसारी। आवश्यक कागजातहरू संयुक्त निवेदन, दुवै पक्षको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र बिक्री सम्बन्धी लिखतको प्रतिलिपि। सेवा प्रदान गर्ने जिम्मेवार शाखा भौतिक पूर्वाधार शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क आर्थिक ऐन अनुसार। सेवा प्राप्त गर्न लाग्ने समयावधि सम्पूर्ण प्रमाणपत्र पुगेमा सोही दिन र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 10 संस्था दर्ता सिफारिस। आवश्यक कागजातहरू वडा कार्यालयको सिफारिस, निवेदन पत्र सहित संस्थाको विधान वा नियमावली, निर्णयको प्रतिलिपि र कार्य समितिको पदाधिकारीहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, आफ्नै भवनमा भए कर तिरेको रसिदको प्रतिलिपि, बहालमा भए बहाल सम्झौताको प्रतिलिपि र कर तिरेको प्रतिलिपि। सेवा प्रदान गर्ने जिम्मेवार शाखा प्रशासन शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क रु 500 मात्र। सेवा प्राप्त गर्न लाग्ने समयावधि सम्पूर्ण प्रमाणपत्र पुगेमा सोही दिन र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 11 विद्यालय खोल्न अनुमति। आवश्यक पर्ने कागजातहरू निवेदन पत्र, शिक्षा नियमावली 2059 को अनुसूची 1 बमोजिम निवेदन र सम्बन्धित ओडाको सिफारिस, कम्पनी दर्ता प्रमाणपत्रको प्रतिलिपि, आमभेलाबाट व्यवस्थापन समिति गठनको निर्णय, विद्यालय व्यवस्थापन समितिको निर्णयको प्रतिलिपि, नजिकको सामुदायिक विद्यालयको सहमति पत्र, संस्थापक, व्यवस्थापक समिति र प्रधानाध्यापकको नागरिकता प्रमाणपत्रको प्रतिलिपि र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कक्षागत पाठ्यपुस्तकहरू सम्बन्धी निर्णयको प्रतिलिपि, विद्यालयको नाममा कुनै जग्गा वा घर भएमा सोको चालु आर्थिक वर्षसम्मको कर तिरेको रसिदको प्रतिलिपि र बहालमा भए घरधनीसँग कम्तीमा 5 वर्षको लागि गरिएको घर भाडा सम्झौताको प्रतिलिपि र नगर शिक्षा समितिको निर्णय। सेवा प्रदान गर्ने जिम्मेवार शाखा शिक्षा, युवा तथा खेलकुद शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क आधारभूत तह निजी 20,000, माध्यमिक तह निजी 30,000। सेवा प्राप्त गर्न लाग्ने समयावधि निर्णयको 3 दिनभित्र र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 12 विद्यालयको कक्षा थप गर्ने अनुमति। आवश्यक पर्ने कागजातहरू
कक्षा वृद्धिका लागि निवेदन पत्र सहित सम्बन्धित वडाको सिफारिस, कक्षा थपका लागि व्यवस्थापन समितिको निर्णयको प्रतिलिपि, विद्यालय सञ्चालन पत्रको प्रतिलिपि, स्थलगत अनुगमन समितिको सिफारिस, हालसम्म सञ्चालनमा रहेका कक्षा तहको अनुमति प्राप्त भएको प्रमाणपत्रको प्रतिलिपि, विद्यालय दर्ता प्रमाणपत्र प्रतिलिपि, संस्थागत विद्यालयको हकमा चालु आर्थिक वर्षमा व्यवसाय नवीकरण सहितको व्यवसाय दर्ता प्रमाणपत्रको प्रतिलिपि र चालु आर्थिक वर्षसम्मको कर तिरेको रसिदको प्रतिलिपि, विद्यालयको नाममा कुनै जग्गा वा घर भएमा सोको चालु आर्थिक वर्षसम्मको कर तिरेको रसिदको प्रतिलिपि र बहालमा भए घर धनीसँग कम्तीमा 5 वर्षका लागि गरिएको घर भाडा सम्झौताको प्रतिलिपि, निरीक्षण प्रतिवेदन र नगर शिक्षा समितिको सिफारिस र नजिकको सामुदायिक विद्यालयको सहमति पत्र। सेवा प्रदान गर्ने जिम्मेवार शाखा शिक्षा युवा तथा खेलकुद शाखा र नगर शिक्षा समिति। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क प्रावितः निजी प्रति कक्षा थप रु 1000, आधारभूत तह निजी प्रति कक्षा थप 2000 र माध्यमिक तह निजी प्रति कक्षा थप रु 2500। सेवा प्राप्त गर्न लाग्ने समयावधि निर्णयको 3 दिनभित्र र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। बहाल कर आवश्यक पर्ने कागजातहरू निवेदन पत्र, बहाल सम्झौता, नेपाल सरकार बहालसँग सम्बन्धित निकायमा दर्ता गरेको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणित प्रतिलिपि, चालु आर्थिक वर्षसम्म सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृत भएको कागजात। सेवा प्रदान गर्ने जिम्मेवार शाखा प्रशासन शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क जम्मा बहाल रकमको 10% का दरले, कच्ची रु 50, अर्धपक्की रु 100 र पक्की रु 150। सेवा प्राप्त गर्न लाग्ने समयावधि सोही दिन। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। सहकारी संस्था दर्ता आवश्यक पर्ने कागजातहरू दर्ताका लागि सहकारी संस्थाको निवेदन, सहकारी संस्था गठन गरेको आमभेलाको निर्णयको प्रतिलिपि, कम्तीमा 25 जना सदस्य भएको, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 1 प्रति र सहकारी संस्थाको विनियम। सेवा प्रदान गर्ने जिम्मेवार शाखा सहकारी शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क आर्थिक ऐन अनुसार। सेवा प्राप्त गर्न लाग्ने समयावधि सोही दिन। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी शाखा अधिकृत। कृषि औजारका लागि सिफारिस आवश्यक पर्ने कागजातहरू सम्बन्धित व्यक्तिको निवेदन, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि र चालु आर्थिक वर्षसम्मको कर तिरेको रसिदको प्रतिलिपि। सेवा प्रदान गर्ने जिम्मेवार शाखा कृषि विकास शाखा। सेवा प्रदान गर्न लाग्ने सेवा शुल्क निशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि सम्पूर्ण प्रमाणपत्र पुगेमा सोही दिन। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। कृषक समूह तथा पशुपालन समूह नवीकरण आवश्यक पर्ने कागजातहरू समूहको बैठकको निर्णयको प्रतिलिपि, विगत 2 वर्षभित्र गरिएका क्रियाकलापको प्रतिवेदन र समूह दर्ताको सक्कलै प्रमाणपत्र। सेवा प्रदान गर्ने जिम्मेवार शाखा कृषि विकास शाखा र पशु शाखा। सेवा प्राप्त गर्न लाग्ने शुल्क निशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि सोही दिन। सेवा सम्बन्धी गुनासो सुन्ने अधिकारी कृषि विकास शाखा र पशु शाखा प्रमुख। एफएम रेडियो इजाजत पत्र आवश्यक पर्ने कागजातहरू नगरपालिकाको एफएम रेडियो सञ्चालन कार्यविधि 2075 को अनुसूची 6, 7 र 8 बमोजिमका कागजातहरू,
सम्बन्धित विषयमा अनुभवी तथा ख्यातिप्राप्त व्यक्ति वा मान्यता प्राप्त अनुसन्धानात्मक संस्थाबाट आफूले इजाजत पत्र लिन खोजेको विषयको आर्थिक, प्राविधिक तथा व्यावसायिक पक्षमा विस्तृत अध्ययन गर्न लगाई तयार पारेको प्रतिवेदन, प्रसारण संस्था दर्ता प्रमाणपत्र सम्बन्धी विधान तथा सञ्चालकहरूको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, निवेदन दस्तुर नगरसभाले तोके अनुरूपको रकम बुझाएको नगदी रसिद वा तोकिएको राजस्व खातामा जम्मा गरेको दोस्रो प्रति भौचरका साथै प्रसारण केन्द्र रहने ठाउँको विवरण। सेवा प्रदान गर्ने जिम्मेवार शाखा प्रशासन शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क रु 35,000। सेवा प्राप्त गर्न लाग्ने समयावधि रित पुगी आएमा 15 दिन। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी शाखा अधिकृत। 18 एफएम रेडियो नवीकरण। आवश्यक पर्ने कागजातहरू: संस्था दर्ता नवीकरण प्रमाणपत्रको प्रतिलिपि, कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि, गत वर्ष नवीकरण दस्तुर तिरेको भौचरको प्रतिलिपि, सक्कलै इजाजत पत्र। सेवा प्रदान गर्ने जिम्मेवार शाखा प्रशासन शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क रु 1,500 मात्र। सेवा प्राप्त गर्न लाग्ने समयावधि सोही दिन। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी शाखा अधिकृत। 19 न्यायिक सम्पादन। आवश्यक पर्ने कागजातहरू: फिराद पत्र, प्रत्युत्तर पत्र, नागरिकताको प्रतिलिपि र विवादसँग सम्बन्धित प्रमाण। सेवा प्रदान गर्ने जिम्मेवार शाखा न्यायिक समितिको कार्यालय। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क रु 200। सेवा प्राप्त गर्न लाग्ने समयावधि विवादको प्रकृति अनुसार। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी नगर उपप्रमुख। 20 अपाङ्ग परिचय पत्र। आवश्यक पर्ने कागजातहरू: नागरिकता वा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, वडा कार्यालयको सिफारिस, अनुसूची 1 को फारम, 2 प्रति पासपोर्ट साइजको फोटो र मेडिकल रिपोर्ट। सेवा प्रदान गर्ने जिम्मेवार शाखा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निःशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि आवश्यकता अनुसार। सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी प्रमुख प्रशासकीय अधिकृत। 21 स्वास्थ्य सेवा प्रवाह। आवश्यक पर्ने कागजातहरू सेवाको प्रकृति अनुसार। सेवा प्रदान गर्ने जिम्मेवार शाखा स्वास्थ्य शाखा। सेवा प्राप्त गर्न लाग्ने सेवा शुल्क निःशुल्क। सेवा प्राप्त गर्न लाग्ने समयावधि सोही दिन। र सेवा सम्बन्धी गुनासो सुन्ने जिम्मेवार अधिकारी स्वास्थ्य शाखा प्रमुख।